अहो भान्जा चुनाव अन्तिम घडी आइसक्यो। आफू पनि बालनको सपोर्टर। एउटा घन्टीमै भिडियो चाहिँ बनाउनु पर्ने हो। के हो बनाउनु पर्ने हो, तर घन्टी चाहिँ कहाँ खनि मामा? यो घर मागाउनु त एकछिन घन्टी। ए दाइ दाइ घरमा कोन हुन्छ होला? लो के हो भाइ, के हो? दाइ एकछिन बालनको फ्यान घन्टी ल्याउन, भिडियो बनाउनु पर्यो कि चुनावी माहौल छ। पुलिए मालिकको घरमा तर हामी त जिन्जियो मामा। के हो रे? कुन पार्टी मारे अब भोट? अब घन्टीमा हजुर। जाऊ भन्दा घन्टी लिएर आजदेखि त घन्टीमा अब हुन्छ नि। ए बोलाउँदा नि नबोली हिँड्ने, रवि दाइको मान्छेलाई नचिन्ने, घन्टी दिने नि घन्टी जय घन्टी, जय बालन, जय बाले, जय घन्टी।